कुनै मानव लक्ष्यविहीन हुन्छ। युवा शक्ति अथवा युवा अवस्थामा उसलाई लक्ष्य छनौट गर्नमै अलमल परिरहन्छ। अफसोस, ऊ भविष्य कल्पना गरेर सोच्ने मात्र गर्दछ। तब उसलाई पछुतो वृद्ध अवस्थामा हुने गर्दछ। लक्ष्य वर्तमान हुनुपर्दछ। कर्मयोगीहरू वर्तमानलाई लक्ष्य ठान्दछन्, त्यसैले खुसी जीवन व्यतीत गरेका हुन्छन्। मृत्यु नहुन्जेलसम्मको जीवनको एउटा यात्रा जो तपाईँलाई जीवनको अन्तिम क्षणसम्म सम्झन्छन्। बिना स्वार्थको सम्बन्ध तपाईँको जीवनको पवित्र नाता हो। मलाई एक पागल मानवको रूपमा स्थापित गर्छन्, किनकि मसँग सम्पत्तिको नाममा सुख, दुःख, अनुभव, सङ्घर्ष र विचार बाहेकहरू केही छैन। प्रकृतिको नियम हो। पशुहरूले त्यो सृष्टिको नियम पुरा गर्दछन्। ऊ चेतनशील प्राणी कहलिएको थियो, अब त्यो बाँकी रहेन। अब उसको मृत्यु हुन मात्र बाँकी छ। म त्यही बोल्दछु जे मैले व्यावहारिक जीवनमा प्रयोग गर्दछु।